साथीहरु नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। अहिले म गोरखा बजारमा छु। आजको यस भिडियोमा म तपाईहरुलाई गोरखा बजारदेखि गोरखा दरबारसम्मको रोड ब्लग रोड भिडियो देखाउँदैछु। यस भिडियोमा गोरखा बजारदेखि गोरखा म्युजियम हुँदै गोरखा दरबारसम्मको रोड र रोड वरिपरिको दृश्यहरू तपाईहरु सबै देख्न सक्नुहुनेछ। र अब म उकालोतर्फ लागिसकेको छु। हेर्नुहोस्, उकालोतर्फ लागिसकेपछि यहाँनिर भित्तामा एकदमै राम्रो पेन्टिङ गरेको रहेछ र बाटो पनि ढुङ्गाले खोपेर बनाइएको छ। हेर्नुहोस् त, बाटो कति राम्रो छ, यो ढुङ्गाले खोपे बनाइएको अर्ग्यानिक बाटो भनौँ न। र वरिपरिको हरियाली दृश्य एकदमै राम्रो देखिन्छ र सफा र चिटिक्क रहेको छ यो गोरखा दरबार जाने बाटो। तर बाटो अलिकति अब सायद अब बाटो अलिकति ठाउँ नभएकोले होला एकदमै साँगुरो जस्तो देखिन्छ। र यहाँनिर त ठिकै छ, अलि अगाडि गइसकेपछि अलिकति एकदमै साँगुरो बाटो आउँछ। र हेर्नुहोस्, अहिले म अब गोरखा म्युजियमको एकदमै आसपास एकदमै नजिक रहेको छु। ओहो, मामाहरूले चेक गर्दै रहेछन्। थोरै अगाडि आइसकेपछि हेर्नुहोस् त साथीहरू, साँगुरो बाटोमा यति राम्रोसँग मिलेको घरहरू र अर्ग्यानिक तरिकाले बनाइएको बाटो। हेर्नुहोस्, ढुङ्गाको बाटो कति राम्रो चिटिक्क परेको र सफा देखिँदैछ। थोरै अगाडि आइसकेपछि यहाँनिर गोरखा दरबारको सङ्ग्रहालय आइसकेको छ। गोरखा सङ्ग्रहालयमा तपाईँहरूले पृथ्वीनारायण शाहले प्रयोग गरेका हात हतियारहरू र एकीकरण गर्दाखेरि प्रयोग गरिएको सामग्रीहरू सबै देख्न सक्नुहुनेछ। र अहिले म अब गोरखा दरबारतर्फ लाग्दैछु। र बाटोहरू यस्तै छन्, कहीँ कतै बिग्रिएको, कहीँ कतै एकदमै साँगुरो र कहीँ कतै पिच गरिएको ठाउँमा पिचहरू सबै भत्किएको बिग्रिएको जस्तो देखिन्छ। ती बिग्रिएका भत्किएका ठाउँहरूमा बाटोहरू मर्मत सम्मार गरिनुपर्ने एकदमै जरुरी देखिन्छ। र त्यसको साथसाथै यो गोरखा दरबार जाने बाटोमा मैले साइनबोर्डहरू एकदमै कम प्रयोग भएको देखेको छु। सो त्यही कारणले गर्दाखेरि गोरखा नगरपालिकाको कोही सम्बन्धित व्यक्तिले यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया ठाउँ ठाउँमा साइनबोर्ड राख्न पहल गर्नुहोला, किनकि अब धेरैले थाहा नहुन सक्छ कि कुन बाटो जाने भनेर। सो त्यही कारणले गर्दाखेरि ठाउँ ठाउँमा साइनबोर्ड राखियो भने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई ठाउँमा पुग्नलाई एकदमै मद्दत पुग्नेछ। सो त्यही कारणले गर्दाखेरि ठाउँ ठाउँमा साइनबोर्ड राखिनुपर्ने र बाटोको इन्फर्मेसनहरू राखेको भए एकदमै राम्रो हुने थियो। सो भिडियो हेर्दै गर्नुहोला। मैले गोरखा बजारदेखि यो भिडियो देखाउँदै आइरहेको छु र यो भिडियो तपाईँहरूमा गोरखा दरबारसम्म नै देखाउनेछु। सो भिडियो हेर्दै गर्नुहोस् र भिडियो के कस्तो लाग्छ, बाटो के कस्तो देख्दै हुनुहुन्छ र यहाँ गोरखा दरबार जाने बाटोमा के कुरा तपाईँहरूलाई चेन्ज गर्न मन लागेको छ, कृपया मलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सनुहोला। र भिडियोको बारेमा तपाईँहरूलाई के कस्तो लागेको छ त्यो पनि मलाई यो भिडियोको कमेन्ट मार्फत प्रतिक्रिया दिन नबिर्सनुहोला। भिडियो अहिलेसम्म हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद, थ्याङ्क यू सो मच। र मैले यो बाटो पुरा देखाउनेछु। सो भिडियो अन्तिम समयसम्म हेर्नुहोला। त्यसै भए बासमती पका भन्ने कुरा
Thank you.
टाइम था।